विद्युत प्राधिकरण राखेर त भन्न त उनले भने मैले मात्रै होइन मेरा अरू सहयोगीहरूले पनि मद्दत गरेर यो सफलता पाइयो भनेका छन् उनले आफै पनि। तर चाहिँ त्यहाँको चाहिँ त्यो मान्छे निष्कलङ्क र तपाईँ राष्ट्र र जनतालाई चाहिँ केन्द्रमा राखेर काम गर्न खोज्यो भने त राम्रो हुँदो रहेछ त। यो त उदाहरणै भयो। हाम्रो एयरलाइन्स किन डुब्यो, हाम्रो साझा यातायात कसरी डुब्यो होइन। अरू पनि तपाईँ चाहिँ विभिन्न कल कारखानाहरू चाहिँ पञ्चायत कालमा चलेका गलैँचा उद्योगहरू, छाला कारखानाहरू, चिनी कारखानाहरू, कृषि औजार तपाईँ चाहिँ फ्याक्ट्री चाहिँ वीरगञ्जमा रसाले खोल्यो त्यो किन डुब्यो भन्नु त। कागज कारखाना किन डुब्यो भनेर भन्दाखेरि त्यहाँ तपाईँ चाहिँ नि राजनेताहरूले चुनाव जितेर आएपछि आफ्ना झोलेलाई त्यहाँ ठुलो सङ्ख्यामा तपाईँ चाहिँ ओभरलोड त्यहाँ मान्छे पठाए। त्यहाँ भनेपछि अझै पनि नेपालमा दर्जनौं कुलमानको आवश्यकता छ जसले गर्दा सयौं कुलमानको खाँचो छ, जसले तपाईँ चाहिँ नि अब राष्ट्रको स्वार्थलाई जनताको स्वार्थलाई केन्द्रमा राखेर इमान्दारीपूर्वक देशको नुन पानी खाएपछि जसले नुन पानीको सोझो गर्ने भन्छन् नि, जसले नुन पानीको सोझो गर्छ ती मान्छे हजारौं चाहिएको छ। भनेपछि काम पनि नगर्ने परिणाम पनि नदिने मन्त्रीहरूलाई फेरबदल गर्नु त्यो राम्रो कुरा हेर्न मिल्छ सर। त्यो भाग भन्न हो। नेकपाको चाहिँ एकीकरण भएको 2-2.5 वर्ष भयो। केन्द्रीय समितिमा बसेका मान्छेले चाहिँ पार्टी सदस्यता पाएको छैन। त्यस्तो पार्टी एकता, त्यस्तो पार्टी एकीकरण ल भन्नु यो 2-2.5 वर्षसम्म पार्टीको केन्द्रीय समितिमा बसेको सदस्यले नेकपाको सदस्य चाहिँ पाएको छैन अहिलेसम्म भने त्यो कस्तो पार्टी एकीकरण होला त्यो। त्यसो हुनाले त्यहाँभित्रको तपाईँ चाहिँ सत्ता र शक्तिको लुथाचुडी हो। त्यो हिसाब किताब मिलाउने बाहेक केही पनि हुन्न। 2-2.5 वर्ष जसले चाहिँ रङ फेरे, सत्ता र शक्तिमा बसेर फाइदा उठाए, अब त्योबाट वञ्चित भएकामा असन्तोष भइरहेछ। त्यसो हुनाले अब त्यो सत्ता र शक्तिमा चाहिँ नपुगेकाहरूलाई सामेल गर्ने हो। मन्त्रीमण्डल पुनर्गठन हुनु भनेको अहिलेको परिस्थितिलाई हेर्दाखेरि भागभण्डा नै हो। भागभण्डै हो। अब गोकुल प्रसाद बाजकोटाको पनि फेरि आगमन हुँदैछ भन्ने कुरा पनि उठेको छ, जो 70 करोडको काण्डमा मुछिएका थिए। अख्तियारले पनि क्लिन चिट दिइसक्यो, फेरि उहाँको आगमन हुन सक्ने सम्भावना कतिको छ सर? होइन त्यो त तपाईँ चाहिँ नि अब प्रधानमन्त्रीले नि बारम्बार यी भ्रष्टाचार गरेकाहरूको चाहिँ पक्षपोषण गरेकै देखिन्छ। गोकुल प्रसाद बाजकोटाको पनि पक्षपोषण गर्नुभएको छ, गरेकै देखिन्छ नि। त्यो तपाईँको चाहिँ नि अब हाम्रो चाहना हो तपाईँ चाहिँ नि अप्रमाणित कुरा हो, झुट कुरा हो भने त प्रष्ट आउनु पर्यो, नेपाली जनताले थाहा पाउनु पर्यो। त्यो चाहिँ 70 करोडको मोलमोलाई गरेको कुरा जब भिडियो सार्वजनिक भएको छ, कसैले व्यक्तिगत तपाईँ त रिस इबीले त्यो गरेका त छैन होला। त्यस कारण त्यो कुरा त्यो भिडियोमा त्यस खालको तपाईँ चाहिँ कमिसनको मोलमोलाई कसरी भयो, किन भयो? त्यो त नेपाली जनतालाई तपाईँ चाहिँ प्रष्ट पार्नु पर्यो नि। राज्यले तपाईँ चाहिँ नि अब शैक्षिक संस्था सञ्चालन गर्यो भने, मेडिकलहरू चाहिँ अस्पतालहरू सञ्चालन गर्यो भने राज्यले चाहिँ नियुक्ति गरेर पठाएका कर्मचारीहरूलाई पुग्दो उसलाई चाहिँ अब पारिश्रमिक दिने। उसले भ्रष्टाचार गर्यो भने चाहिँ ठाउँको ठाउँलाई कारवाही गरेर चाहिँ हटाएर राम्रो मान्छे पठाउने हो भने त राज्यले स्वास्थ्यको जिम्मा, शिक्षाको जिम्मा, रोजगारीको जिम्मा, विभिन्न खालको जिम्मा राज्यले त लिन सक्दो रहेछ। त्यो सँगसँगै स्थापना भएका चाहिँ विदेशका चाहिँ कतारका, थाइल्यान्डका एयरलाइन्सको इतिहास अहिले कति उनी सम्पन्न भएका छन्। सयौं उनका चाहिँ संस्थाका निजी जहाजहरू छन्। नेपालको चाहिँ यो के भयो, नेपालले के भयो भन्दा कि कर्पोरेसनमा आफ्ना मान्छे पठाउने, उसले त्यहाँ भ्रष्टाचार गर्ने, अनि जसले पठाएको उसलाई पैसा दिनुपर्ने। त्यसो गरेर चाहिँ सार्वजनिक संस्थाहरू डुबाउनमा यो देशका चाहिँ प्रशासनमा बस्नेहरू, अब निर्णायक ठाउँमा बसेकाहरू भ्रष्टाचारी भएकै कारणले तपाईँ चाहिँ सार्वजनिक संस्थाहरू चाहिँ डुबे। त्यसो भए अहिलेको परिस्थितिमा हेर्दाखेरि सार्वजनिक संस्था डुबे भनेर तपाईँले दृष्टान्तको रूपमा धेरै उदाहरण दिइरहँदा, विद्युत प्राधिकरणको उदाहरण दिँदा, हाम्रो एयरलाइन्सको उदाहरण दिँदा, अहिलेको परिस्थितिमा कुलमान घिसिङको पुनर्नियुक्ति हुनु भनेको त्यो सरकारले राम्रो निर्णय गरेको मानिन्छ अथवा जनताको पक्षमा उसले आवाज सुनेको मानिन्छ? होइन, चाहिँ कुलमान घिसिङलाई निरन्तरता दियो भने त राम्रो कुरा हो नि।
राम्रो गर्नलाई त पुरस्कृतै गर्नुपर्छ नि। नराम्रो गर्न तपाईँ चाहिँ नराम्रो गर्न चाहिँ सजाय पाउनुपर्छ, उसलाई चाहिँ हटाउनुपर्छ। तर नेपालमा त्यस्तो हुन्न। तर प्रचण्ड नराम्रो गर्ने, भ्रष्टाचार गर्ने, जसले तपाईँ चाहिँ त्यहाँ नियुक्ति गरेर ब्रिफ केस तकार छ, त्यसलाई नै तपाईँ चाहिँ अब निरन्तरता दिने हुन्छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब सरकार गठन भएको 3 वर्ष हुने समय नजिकै छ। महत्त्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्रीहरूको काम कारबाही हेर्दा सन्तोषजनक छ अथवा त्यसलाई के भन्न मिल्छ सर अहिले आएर हेर्दाखेरि? सन्तोषजनक देखिन्न। अब अहिलेको नेकपाले पार्टी एकता गर्ने बेलामा र संविधानमा समाजवाद उन्मुख व्यवस्था ल्याउने भनेर संविधानमा उल्लेख छ। उनीहरूको निर्वाचनमा चाहिँ नि घोषणापत्रमा पनि धेरै ठुला ठुला कुराहरू चाहिँ लेखेका छन्। तर उनीहरूको नीति आयो, कार्यक्रम आयो, अनि त्यो नीति कार्यक्रम पहिला त्यो नीति आउँदाखेरि, बजेट आउँदाखेरि उनीहरूको त्यस्तो समाजवादी चाहिँ दिशातिर जाने, समाजवादतर्फ चाहिँ जाने कुनै त्यो नीति देखिएन। प्रायः सबै चाहिँ यथास्थितिवादी। पहिलेका चाहिँ सरकारहरूको जुन खालको नीति थियो, उदारीकरण, निजीकरण, हैन, अब जुन नीति थियो पहिलेको त्यो चाहिँ नीति तथा कार्यक्रम र साथसाथै व्यवहारमा पनि त्यही किसिमले गयो र खासै त्यस्तो उत्साहजनक चाहिँ नीति कार्यक्रम पनि आएन र कार्यान्वयन पनि त्यस किसिमको भयो। नीति कार्यक्रम पनि आएन, कार्यान्वयन पनि भएन। भनेपछि अब मन्त्रीमण्डल पुनर्गठन हुनुपर्छ, हुने सम्भावना अहिले देखिरहेको बेला, त्यो आकलन गरिरहेको बेला यसलाई कसरी हेर्न मिल्छ सर? अहिले राम्रो मन्त्रालय सम्हाल्ने राम्रो व्यक्ति फेरि आउँछ कि भन्ने आकलन गर्न सकिन्छ? क्षमतावान मन्त्रीको आकलन पार्टीको नीति, पार्टीको सिद्धान्त राम्रो भएन न मान्छे आएर राम्रो गर्ने हो। पार्टीकै नीति तपाईँ चाहिँ नि अब समाजवाद उन्मुख छैन। कृषि प्रधान तपाईँ चाहिँ कृषकहरूलाई सहुलियत दिने, कृषिमा चाहिँ आधुनिकीकरण गर्ने, कृषिमा कृषिकरण चाहिँ यान्त्रिकरण गर्ने र कृषि क्षेत्रलाई जो आयातित चाहिँ अब व्यवस्था छ कृषिमा पुरा परनिर्भर कम्प्लिट। त्यस कारणले यो 2-2.5 वर्षको अवधिमा र तपाईँ चाहिँ आयातलाई प्रतिस्थापन गर्ने त उनीहरूको केही पनि नीति आएनन्। जुन पहिलेको सनातन अघिल्ला सरकारहरूले जसरी चाहिँ विदेशीहरूको माल सामान ल्याएर हैन निर्यात चाहिँ सुन्ने, सम्पूर्ण राष्ट्र चाहिँ एउटा आयातमा बाहिरबाट चाहिँ सरसामान लिएर तपाईँ चाहिँ नि अब परनिर्भर भएर यसरी बसेपछि त कसरी चाहिँ देश आत्मनिर्भर हुनसक्छ, कसरी राष्ट्र स्वाभिमानी हुनसक्छ, कसरी देशको चाहिँ राष्ट्रियता सार्वभौमता जोगिन सक्छ। तपाईँ सम्पूर्ण चिज एउटा सियोको टुप्पोदेखि लिएर खुर्सानीको ढिँडीसम्म र तपाईँ चाहिँ नि नेपालमा उत्पादन हुने कृषिजन्य चिजहरू साराका सारा तपाईँले बाहिरबाट खरिद्नुहुन्छ, बाहिरबाट ल्याउनुहुन्छ। यहाँ तपाईँको निर्यात चाहिँ छैन। निर्यात भनेको मेन पावर वर्षमा जनशक्तिहरू निर्यात कुनै पनि देशको विकास गर्नको लागि पहिलो तपाईँ शर्त भनेको जनशक्ति हो। त्यो जनशक्तिलाई अब लगातार यो सरकार आउनुभन्दा पहिले 2500 का दरले चाहिँ जो दैनिक रूपमा मेन पावर त्यो पनि सक्षम युवतीहरू अब जसका दरा पाखुरा थिए, खुट्टा थिए, अब त्यो मेन पावरले निर्यात गरे लगातार। युवा जनशक्तिलाई अवहेलना गरे यो सरकारले मात्र होइन, विगतदेखि नै होइन। विगतका सरकारदेखि राणाका कालदेखि नै नेपालका युवकहरूलाई ब्रिटिस इन्डियाको सेनामा पठाएर ब्रिटिस साम्राज्यवादको तपाईँ चाहिँ उपनिवेश बढाउने
र उनीहरूको चाहिँ जो उपनिवेश छ त्यो उपनिवेशको रक्षाको लागि अब नेपालीहरू लड्न पर्यो। दोस्रो विश्वयुद्धमा हेर्नुहोस् तपाईँले चाहिँ पहिलो विश्वयुद्धमा हेर्नुहोस् नेपालीहरू तपाईँको चाहिँ नेपालमाथि आक्रमण गर्न आउनेलाई लड्न जानु स्वाभाविक कुरा हो हैन। अब जुन देशका जनतासँग चाहिँ नेपालको मैत्री सम्बन्ध छ, वैरभाव तपाईँको कुनै प्रकारको छैन, त्यस्तो देशसँग चाहिँ नि हाम्रा युवकहरू चाहिँ लड्न पठाइयो। राणाकालदेखि पञ्चायतकालदेखि अहिले आएपछि पनि त्यो चाहिँ नेपालका युवकहरूलाई भाडाको सेना बनाएर पैसा राज्यले लिएर बुझेर भाडामा पठाइयो। त्यो त एक प्रकारको मध्ययुग दास प्रथा हो र त्यसरी चाहिँ एउटा सेनामा पठाउने चाहिँ जो नीति राणा पञ्चायत अहिलेसम्म थियो छ, अहिले पनि तपाईँको चाहिँ नि मान्छे चाहिँ भनेपछि अर्को देशको तपाईँको चाहिँ नि अब रक्षार्थ तपाईँको चाहिँ नि आफूलाई बिक्री भएर जान्छन्। जनशक्ति निर्यात गर्नु भनेको देशको विकासमा बाधा पुर्याउनु हो। यही तपाईँले थाहा पाउनुभयो नि, नेपालका कृषि योग्य चाहिँ खेतबारीहरू बाँझा, त्यो खेतबारीमा बसेर त्यो खेतको उब्जाउ गर्ने मान्छे जति प्रायः सदरमुकाम र सदरमुकाममा, र उनका छोरा नाति चाहिँ अलिकति सक्षम हातपाखुरा भएका जति अब अलि चाहिँ पैसा खर्च गर्न सक्नेहरू विकसित देशतिर। कृषिकै प्रसङ्ग उठाइरहेको बेला यहाँको कृषि लत्याएर मान्छेहरू साउथ कोरियामा कृषि पेसा गर्न जान्छन्, जापानमा कृषि पेसा गर्न जान्छन्, इजरायलमा जान्छन्। त्यो कृषि क्षेत्रमा काम गर्छन्, जापान गएर, कोरिया गएर, इजरायल गएर हैन। अब यहाँको चाहिँ यहाँका खेत बाँझा, यहाँको बारी बाँझा, तराईका उर्वर भूमि बाँझो हुन्छ, बाँझो हुन्छ। त्यहाँ काम गर्ने चाहिँ जनशक्ति इजरायल, कोरिया, जापान, त्यो कृषि क्षेत्रमा उनीहरू त्यहाँ काम गर्छन्। भनेपछि यो उल्टो बाटो भयो। यसको दोष कसलाई दिन मिल्छ सर? नेतृत्वलाई मात्रै दिन मिल्छ? उसको दोष यहाँ राष्ट्रको नेतृत्व जसले गर्छ, राष्ट्रमा चाहिँ नीति निर्माण जसले गर्छ, बजेट जसले तपाईँको चाहिँ अब जारी गर्छ, योजना तपाईँको चाहिँ यो विकासका योजनाहरू जसले ल्याउँछ उसैले जान्छ नि। उनीहरूकै नीति निर्माताहरू, देशका शासक प्रशासकहरूमै जान्छ नि यो दोष त। ल भन्नुहोस्, अब मैले धेरै मिडियामा नि भन्ने गरेको छु, हिमालमा, पहाडमा, तराईमा हुने तपाईँको चाहिँ नि कृषि सामग्रीहरू, खाद्य पदार्थहरू ती ठाउँमा त त्यसलाई चाहिँ त्यहाँ तिनलाई उब्जाउने नगरेर, त्यहाँ उत्पादन नगरेर जुन चिजबिजहरू तपाईँको यहाँ उब्जन्छ नेपालमा, आजको युगमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सम्पर्क नराखेर म चाहिँ एक्लै सबै गर्छु भनेर व्यवहारिक हुन्न। तर जुन कुरा तपाईँको नेपालको भूमिमा, हिमालमा, पहाडमा, तराईमा जहाँ हुन्छ त्यहाँ तपाईँको चाहिँ ती ठाउँ बाँझो राखेर यो मेन पावर तपाईँको चाहिँ विदेश पठाएर उनीहरूका परिवार सहर बजारमा आएर बसेर अब किनेर खाने। अहिले पनि तपाईँ अहिले बजारमा हिँड्नुहोस्, यहाँ चोकतिर हिँड्नुहोस्, प्रायः तपाईँको चाहिँ नि अब ती यहाँका हाम्रा तपाईँको चाहिँ नि नेपालीहरू अब त्यहाँ बजारमा गएका छन्, प्रायः उनीहरूको चाहिँ आएको पैसा चाहिँ विदेशबाट आएको पैसा लिएर तपाईँको चाहिँ विदेशबाटै आएको सामान किन्छन्। विदेशबाट विदेशै जान्छ पैसा। विदेशबाट जुन पैसा आउँछ त्यो पैसा फेरि त्यो यहाँ त उत्पादन नभए त चाहिँ भारतबाट चाहिँ यही लकडाउनको बेलामा पनि अर्बौं तपाईँको चाहिँ फलफुल आयो, तरकारी आयो, माछा मासुहरू आयो। त्यो जुन चिज नेपालमा चाहिँ उत्पादन हुन्छ त्यो तपाईँको चाहिँ विदेशबाट आयात गरेपछि त अब विशुद्ध तपाईँको चाहिँ नेपालबाट मानिस मेन पावर मात्र निर्यात गरे देश खोक्रो भएर गएन, देश तपाईँको चाहिँ नि कमजोर हुँदै गएन। त्यसो भएको हुनाले जुन यो शासकहरूको यो पहिलेदेखि जो नीति छ हैन, यो तपाईँको चाहिँ नि आत्मनिर्भर तपाईँको चाहिँ नि राष्ट्रलाई बनाउने भन्दा परनिर्भर गराउँदै जाने र तपाईँको चाहिँ नि अब विदेशीहरूको सामान चाहिँ किन्ने बजार छ नेपाल, भइरहेछ नेपाल अहिले।
चाहे औद्योगिक सामान भन्नुहोस्, चाहे तपाईँको चाहिँ कृषिजन्य सामानहरू भन्नुहोस्, खाद्य पदार्थहरू भन्नुहोस्। अब नेपाल अधिराज्यभरि प्रायः तपाईँको चाहिँ मकै जहाँ पनि फल्छ, कोदो जहाँ पनि फल्छ, गहुँ जहाँ पनि फल्छ, उम्रन्छ। प्याज, लसुन, अदुवा यी सबै तपाईँको चाहिँ जहाँ पनि हुन्छ। तर तपाईँले डाटा हेर्नुहुन्छ खरिदेको चाहिँ वार्षिक दाल अर्बौँ अर्बको रुपियाँको तपाईँको चाहिँ नि विदेशबाट चाहिँ यहाँ आयात हुन्छ भनेपछि देश कमजोर भएन। 46 अघिसम्म त हामीले निर्यात गर्थ्यौँ होइन सर? धान निर्यात गर्थ्यौँ, धान निर्यात, अरू धेरै चिजहरू निर्यात हुन्थ्यो। जब तपाईँको चाहिँ नि यो उदारीकरण, बजार अर्थतन्त्र आयो होइन, र तपाईँको चाहिँ नि शक्ति राष्ट्रहरूले आफ्ना सामान चाहिँ बेच्नको लागि अब हामी जस्ता कमजोर मुलुकलाई उनीहरूले आफ्नो सामान बेच्ने बजार बनाए होइन। अब अहिले तपाईँको चाहिँ जुन उदारीकरणको चाहिँ अब जन्मदाता अमेरिका हो, बेलायत हो, अब उनीहरूले चाहिँ अरू देशका सामान आउनलाई उनीहरूले चाहिँ प्रतिबन्ध लगाइरहेको छ। उदारीकरण भनेको त तपाईँको चाहिँ नि जसले जे सामान उत्पादन गर्छ त्यो तपाईँको चाहिँ नि विभिन्न देशमा तपाईँको चाहिँ पठाउन पाउने अधिकार हो। तपाईँले चाहिँ पूर्वमा हाम्रा किसानहरूले अब अदुवा फलाउँछन्, चिया फलाउँछन्, अलैँची फलाउँछन्, त्यो हामीले तपाईँको चाहिँ विदेशमा निर्यात गर्नलाई तपाईँको चाहिँ महाभारत छ, त्यसमा रोकावट छ। चिया हामीले निर्यात गर्ने हामीले सामान पठाउँदा तपाईँको चाहिँ त्यो क्वारेन्टाइनको नाममा चाहिँ 4 समय कैयौँ दिनसम्म त्यो सडेर जान्छ, कुहिएर जान्छ। अदुवा, बेसार, लसुन अथवा जो उत्पादन हुन्छ नि नेपाली किसानले पूर्वाञ्चलले त्यो निकासी गर्न पाउँदैन थियो। तर बाहिरबाट यहाँ सामान आउनलाई तपाईँको चाहिँ 24 घण्टा खुला छ। नेपालका भन्सारहरू भन्नु न, नेपालमा उत्पादन हुने कोदाको 3 पाने रक्सी चाहिँ यहाँ प्रतिबन्ध छ। यहाँ तपाईँको चाहिँ राज्यले फ्याँकिराखेको हुन्छ। 2 खर्बको तपाईँको चाहिँ नि रक्सी आउँदो रहेछ 1 वर्षमा विदेशबाट, बहुराष्ट्रिय कम्पनीहरू 2 खर्बको रक्सी। अब त्यो रक्सी खानुलाई मान्छेले इज्जत ठान्छ, किनभने सरकारी नीति छ। त्यो तपाईँको चाहिँ नि बहुराष्ट्रिय कम्पनीहरूको तपाईँको चाहिँ नि सामान बिक्री भएन नि, यहाँको नेपालको रक्सीमा प्रतिबन्ध लाएन भने यहाँ नेपालका गाउँघरमा आइमाई केटाकेटीले पार्ने कोदाको, मकैको, गहुँको त्यो रक्सीमा तपाईँले प्रतिबन्ध लगाइदिनु भएन भने त त्यो बहुराष्ट्रिय कम्पनीबाट आउने त्यो महँगो रक्सी बिक्दैन। त्यसो हुनाले विदेशबाट सालको 2 खर्बको रक्सी चाहिँ आयात गर्ने नेपाली समाजले। अनि नेपालमा चाहिँ नि घरेलु रक्सी अब त्यहाँ कतिपय खराबी पनि होला, बेग्लै कुरा हो। त्यो रक्सीलाई तपाईँको चाहिँ नि पुरै अब राज्यले त्यो खोजी लगेर किन पोख्छ, किन फाल्छ भन्दाखेरि त्यो बहुराष्ट्रिय कम्पनीको रक्सी बिक्दैन। मैले राजनीति सुरुवात गर्ने बेला तपाईँको चाहिँ यो जुन विदेशी चाहिँ रक्सी हो, त्यो रक्सीको चाहिँ प्रकोप जब बढ्यो जिल्लामा, त्यसको विरोधबाट मैले राजनीति सुरु गरेँ। हो गाउँघरका आइमाई केटाकेटीले रक्सी पानी पारेर तपाईँको चाहिँ नि केही आफ्नो पकेट खर्च बनाउने, त्यसलाई चाहिँ बन्द गर्ने। अनि तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीबाट विदेशबाट आएका महुवाका रक्सीहरू, अरू जो रक्सी चाहिँ खराबी, त्यसलाई तपाईँको चाहिँ राज्यले त्यसबाट भन्सार कमाउने नाममा, किनभने विदेशको सामान तपाईँको चाहिँ नेपालमा ल्याउँदा त चाहिँ भन्सारमा आम्दानी हुन्छ राज्यलाई। अब त्यो भन्सार फाइदा हुन्छ भनेर तपाईँको चाहिँ अब त्यस किसिमको आयात गर्ने, यहाँको तपाईँको चाहिँ नि सामानहरू बाहिर चाहिँ निर्यात गर्दाखेरि उनीहरूलाई अरू देशलाई उत्पादन गर्ने ऊ देशलाई काटा पर्छ। यसरी अब शक्ति राष्ट्रहरूले तपाईँको चाहिँ नि आफ्नो सामान बिक्री गर्नको लागि त्यो बजार खोज्दै हिँड्छन्। अब ठ्याक्कै अहिलेको परिपाटी हेर्दाखेरि निर्यात प्राय ठप्पै छ, शून्य जस्तो देखिन्छ। आयात मात्रै छ, अरबौँको आयात हामीले वर्षेनी परिपाटी उल्टिन सक्छ कि नै सक्दैन? अब किनकि त्यस्तो परिपाटी उल्टिएन भने त देशको अस्तित्वै रहन्न नि।
तपाईले आफ्ना घर तपाईको चाहिँ नि भैँसी पाल्नुहुन्छ, गाई पाल्नुहुन्छ, खेती गर्नुहुन्छ र तपाईँ चाहिँ स्वाभिमानी हुनुहुन्छ। तपाईका आफ्नै घरमा चाहिँ मोही पाल्नुहुन्छ, गाई पाल्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ। यदि तपाईसँग केही पनि छैन, न तपाईँ कहाँ गाई भैँसी दुहुनु छ, न तपाईँ कहाँ चाहिँ खेतीपाती छ, केही पनि छैन भने त हमेसा तपाईँले अरू कहाँ चाहिँ ठेकी बजाउँदै हिँड्नु पऱ्यो। कसले मोही पार्छन्, कसले दिन्छन् उहाँहरू। थैलो लिएर, रित्तो थैलो लिएर तपाईँ हिँड्नु पऱ्यो छरछिमेकमा। जसरी गाउँघरमा व्यवहारमा जो आफूले नगरेपछि, आफ्नो घरमा धान नउब्जेपछि, आफ्नो घरमा कोदो मकै नफलेपछि, आफ्नो घरमा दुध दही उत्पादन नभएपछि जसरी तपाईँ चाहिँ ठेका हल्लाउँदै जानुपर्छ, जसका मोही छ, जसका तपाईँ खेत अन्नपात छ, त एउटा व्यवहारमा जसरी मान्छेले तपाईँ एउटा अपमान बेहोर्नुपर्छ, राष्ट्रिय स्तरमा पनि जब तपाईँ चाहिँ राष्ट्रिय उत्पादन हुन्न, राष्ट्र आत्मनिर्भर हुन्न, सम्भव भएका कुराहरूमा होइन। अब पेट्रोल डिजेल, अब चाहिँ पेट्रोलियम पदार्थ यहाँ उत्पादन हुन्न, हामीले बाहिरबाट ल्याउनै पर्यो। अब कतिपय महत्त्वपूर्ण चाहिने औषधिहरू तिनी चाहिँ बाध्य भएर यहाँ जुन उत्पादन हामीले गर्न सकेका छैनौँ तिनी ल्याउनु पर्यो, बेग्लै कुरा हो। तर जुन चिज तपाईँले नेपालको भूमिमा, नेपालको माटोमा तपाईँले उत्पादन गर्न सक्नुहुन्छ त्यसलाई तपाईँ चाहिँ ध्यान नदिएर, त्यतातिर बजेट एलोकेट नगरिकन, त्यतातिर तपाईँ चाहिँ त्यसलाई उत्पादन बढाउने नीति नबनाएर त्यसलाई तपाईँ चाहिँ कमजोर पार्दै लाने, त्यसलाई चाहिँ ध्यान नदिने। अहिले भन्नु न, अब भदौको आदि चाहिँ भइसक्यो तपाईँ चाहिँ किसानले, अब अहिले चाहिँ 100% समयमा वर्षा भएको हुनाले देशभरि नै किसानले अब रोपाई गर्न पाए। त रोपाई गर्न त पाए, तर त्यो रोप्ने तपाईँको चाहिँ मोल पाएन। यत्रो 2/3 सरकार भनेको, यत्रो शक्तिशाली सरकार भनेको, त्यसो भए हरेक क्षेत्रमा यो सरकार चुकेको छ सर? होइन, देखिरहेको छ भने त हामी त त्यो हिजो अस्तिका सरकारले चाहिँ कमिसनको चाहिँ झगडा परेर विभिन्न कुरा नमिलेर तपाईँको चाहिँ समयमा अब मल ल्याउँदैन थियो। अब यो सरकारले त तपाईँको चाहिँ हरेक साल मललाई चाहिँ किसान रुनुपर्ने, हाहाकार हुनुपर्ने, यो चाहिँ यो सरकारले पनि पहिलेका सरकारले किसानलाई जुन अभिगत गराउँथे होइन, अब मल नपाएर समयमा, अनि उनीहरूको उत्पादन तपाईँको चाहिँ नि अब सही तरिकाले बजारको व्यवस्था नभएपछि जुन हालत चाहिँ नेपालका किसानले पहिले भोगिरहेका थिए त्यो अहिले पनि निरन्तरता छ। अब किसानले तपाईँको चाहिँ उत्पादन गरेको वस्तु अब विदेशी उत्पादनले विस्थापन गर्छ। त्यसो भए समग्रमा भन्नुपर्दा वर्तमान सङ्कट समाधान गर्नको लागि यो सरकारले के गर्नु जरुरी छ? यसले सबभन्दा पहिले त तपाईँको चाहिँ नि राष्ट्रलाई आत्मनिर्भर हुने खालको नीति र कार्यक्रम आउनु पर्यो, कृषि क्रान्ति गर्नु पर्यो। क्षमतावान मन्त्रीको आगमन हुनु पर्यो? होइन, क्षमतावान भन्ने तपाईँको चाहिँ पार्टीको जो नीति छ त्यसअनुसार नै हिँड्ने हो, उसले बाइपास त गर्नै सक्दैन नि। शक्ति राष्ट्रहरूले जुन नीति अपनाउन यहाँ दबाब दिन्छन् त्यसअनुसारको तपाईँको चाहिँ यहाँ नीति आउने नै हो। त यदि कुनै सरकारले तपाईँको चाहिँ आत्मनिर्भर देशलाई, नेपाललाई आत्मनिर्भर गराउने त्यो नीति कार्यक्रम ल्यायो, बजेट ल्यायो भने त ऊ सत्तामा बस्नै धौधौ पर्छ नि। यो कुरा बुझ्नु पर्यो हामीले। त्यसो हुनाले कुनै व्यक्ति विशेषले भन्दा पनि तपाईँको चाहिँ सरकारमा बस्नेहरू, राजनीतिक पार्टीहरूको त्यो नीति हुनु पर्यो। देशलाई आत्मनिर्भर गराउनको लागि परमुखापेक्षी नबनाएर स्वतन्त्र राष्ट्रको अस्तित्व चाहिँ जोगाइराख्नको लागि पहिले त तपाईँ आफ्नो खुट्टा उभिनु पर्यो। अब ठ्याक्कै सर, अहिलेको म परिस्थितिमा केन्द्रित हुन चाहन्छु। वर्तमान नेतृत्वमा मन्त्रीमण्डल पुनर्गठन हुने फेरि प्रक्रिया चलिसकेको छ। अब क्षमतावान मन्त्रीको आगमन हुनुपर्छ भनेर पनि दबाब भइरहेको छ। परिणाम दिन नसकेका मन्त्रीहरू फेरि फेरबदल हुनुपर्छ भनेर प्रधानमन्त्रीले त अडान राख्नु भयो नि त? होइन, अर्थतन्त्र धराशय छ, बेरोजगार छ, स्वास्थ्य क्षेत्र पनि अहिले धराशय भएको अवस्था छ। होइन, त्यस्तो त नीति ल्याउनु पर्यो नि त। संसदमा चाहिँ नीति कार्यक्रम ल्याउनु पर्यो नि त। आत्मनिर्भरको अर्थनीति ल्याउनु पर्यो, त्यस खालको बजेट ल्याउनु पर्यो। त्यो औद्योगिकरण कसरी गर्ने,
पुराना तपाईँ चाहिँ लिलाम गरेर तह नस पारेका कल कारखाना उद्योग धन्दालाई कसरी फेरि चाहिँ अब बिउताएर लैजाने त्यो नीति आउनु पर्यो नि। कुनै मन्त्री आउने बित्तिकै तपाईँ चाहिँ त्यो नीति एक्लै त्यसले पारित गर्न बनाउन सक्छ र सक्दैन। कुनै राम्रो मन्त्री आयो व्यक्ति आयो भने उसले चाहिँ घुस नखान सक्छ, भ्रष्टाचारबाट ऊ जोगिन सक्छ। तर जब चाहिँ राज्यको नीति नै चाहिँ आत्मनिर्भर नीति छैन, समाजवाद उन्मुख जाने नीति नै छैन र किसानको पक्षमा, मजदुरको पक्षमा, बेरोजगारको पक्षमा, औद्योगिकरण गर्ने पक्षमै त्यो नीति कार्यक्रममै आएको छैन भने कुनै चाहिँ राम्रो भाषण गर्ने, राम्रो अन्तर्वार्ता दिने कुनै मन्त्री आउँदैमा त्यो रातारात चाहिँ समय बदलिन्छ। भनेपछि नीति कार्यान्वयन हुनु पर्यो सर्वप्रथम। नीति त्यस खालको नीति आउनु पर्यो, त्यस खालको बजेट आउनु पर्यो। त्यसपछि तपाईँ चाहिँ सम्बन्धित तपाईँ चाहिँ मेन पावरले त्यो नीति कार्यक्रम असल जनपक्षीय नीति कार्यक्रम र जनपक्षीय बजेट आउनु पर्यो र त्यसलाई तपाईँ चाहिँ कार्यान्वयन गर्न सके मात्रै देशको चाहिँ समाजको, नेपाली समाजको अनुहार बदलिन्छ। त्यसो भए नत्र के फरक पाउनुभयो त? त्यस कारण तपाईँ चाहिँ नि यो संसदीय व्यवस्थाभित्र त्यसो भए नैतिक जिम्मेवारी भनेको लिँदैनन् नेपालका नेताहरूले। उहाँको फेरि आगमन हुनु भनेको त्यो नैतिकताले पनि नदिनु पर्ने हो नि त? होइन, त्यो या त त्यो भिडियोमा जुन खालको चाहिँ अब बार्गेनिङ भएको छ 70 करोडको बार्गेनिङ, त्यो बार्गेनिङ त्यो चाहिँ नेपाली जनताले थाहा पाउनु पर्यो। त्यो बार्गेनिङ भयो कि होइन, त्यो झुटो हो, त्यो गलत हो भनेर नेपाली जनतालाई चाहिँ प्रश्न पार्नु पर्यो। प्रधानमन्त्रीले त प्रश्न पार्नु भएको छ नि, यो उहाँको बोली नै होइन भनेर भन्नुभएको छ। त्यो गोकुल बासकोटाको बोलीमा अरू कसले लोली मिलाइदियो? त्यो प्रमाणित हुनु पर्यो नि। हावा फैलाइयो त्यति होइन, कसैले हावा फैलाउन पाइन्छ। यदि हावा मात्रै फैलाएको भने किन राजीनामा दिएको थियो? किन? मेरो बारेमा प्रश्न उठ्यो, त्यही भएर मैले राजीनामा दिएँ। त्यो त बुझेँ। त्यस कारण त्यो 70 करोडको जुन खालको भिडियोमा चाहिँ प्रष्ट आएछ, दुनियाँले देखाएको छ, त्यो कुरा त गलत ठहर्नु पर्यो त। त्यसो भए गोकुल प्रसाद मान्छे हो त्यो नियुक्ति गर्नु भनेको त्यो भनेको त्यो तपाईँ चाहिँ गल्ती कमजोरीलाई तपाईँ चाहिँ बदमासीलाई तपाईँ चाहिँ निरुत्साही बनाउनुभन्दा, हतोत्साही बनाउनुभन्दा झन् तपाईँ प्रोत्साहन गर्नु हो। त्यसबाट हुनेवाला केही छैन, त्यो राम्रो हुन्न। तर राम्रा काम गर्ने व्यक्तिलाई प्रोत्साहन फेरि पुनर्नियुक्ति गरेको परिपाटी छ कि नै सर यो बेला? अब कुलमान घिसिङको प्रसङ्ग पनि उठिरहेको छ, उहाँको फेरि पुनर्नियुक्ति हुने सम्भावना पनि बढेको छ। राम्रो मान्छेलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने त त्यो त एउटा प्राकृतिक न्यायको सिद्धान्तै हो नि। जसले राम्रो गरेको छ, जसले चाहिँ नि अब गलत गरेको छैन, अब उसलाई तपाईँ चाहिँ नि अब निरन्तरता दिनुपर्छ र कामलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो प्राकृतिक नियम हो। अरू कुरा तपाईँ चाहिँ यहाँ नेपालमा उदारीकरण गरेको सबै शिक्षा, स्वास्थ्य, रोजगारी सबै चाहिँ व्यक्तिलाई दिएको, नाफा गर्नलाई दिएको। कुरा पनि झुट कसरी उ भयो भने प्राधिकरणमा चाहिँ ठुलो भ्रष्टाचार हुन्थ्यो, बदमासी हुन्थ्यो। त्यस्तै तपाईँको चाहिँ साझा कसरी डुब्यो, नेपालका तपाईँको चाहिँ नि यो चाहिँ राज्यले चलाएका जे तपाईँको चाहिँ नि अब संस्थाहरू हुन् ती सबै डुबाए। त्यो डुबेको हुनाले त्यो भ्रष्टाचार चाहिँ भएको, त्यो डुबेको हुनाले चाहिँ व्यक्तिलाई दिने भएर शिक्षाबाट सरकार उम्कने, स्वास्थ्यबाट सरकार उम्कने, अनि विद्युत प्राधिकरणबाट जो सामुदायिक तपाईँ चाहिँ संस्थाहरू हुन् विद्युतकै लागि अहिले ती सबै तपाईँ चाहिँ निजीकरण गरेको के हो भन्दाखेरि तपाईँ चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ मोटाउन हो, व्यक्तिलाई फाइदा पुर्याउन हो। समुदायलाई तपाईँ चाहिँ रोएर व्यक्ति मोटाउन दिएको तपाईँ चाहिँ साम्राज्यवादी योजना हो। विद्युत प्राधिकरण त्यही हो नि। जब राजनेताहरू तपाईँ चुनाव जितेर आउँछन्, विभिन्न खालका आफ्ना झोलेहरू तपाईँको चाहिँ त्यहाँ अनावश्यक चाहिँ बढी कर्मचारी त्यहाँ पठाउँछन्, त्यो डुब्छ, त्यहाँ भ्रष्टाचार हुन्छ। त्यसो भएको हुनाले कुनै व्यक्तिलाई त्यो जिम्मा दियो भने भ्रष्टाचार भए पनि त्यो डुबे पनि त्यसरी बिहोर्छ भने त्यो उम्केको। यसको मतलब के हो भन्दा तपाईँको चाहिँ त्यो उदारीकरण बजार अर्थतन्त्र तपाईँको चाहिँ नि त्यो बहुसङ्ख्यक जनताको चाहिँ हितमा होइन, त्यो समाजवादी बाटोमा जाने होइन। त्यो तपाईँको चाहिँ सामूहिक चाहिँ एउटा जिम्मेवारी
सामूहिक तपाईँको चाहिँ नि नीति र त्यसकालको व्यक्तिगत जिम्मेवारी भन्दा पनि व्यक्तिलाई नाफा कसरी हुन्छ कुनै पनि संस्था जिम्मा लाउँदाखेरि प्राधिकरणले विद्युत प्राधिकरणले के देखायो भन्दाखेरि चाहिँ चाहिँ राज्यको केही मान्छे राम्रो पर्यो भने त त्यसले नाफा कमाउनु रहेछ नि त 10 अर्ब नाफामा गएको छ नाफा कमाउनु रहेछ नि हो त्यस्तै तपाईँको चाहिँ नि प्राधिकरणकोबाट पनि के उदाहरण भयो भने अब सामुदायिक त्यस्तो संस्था चलायो भने त्यहाँ चल्दैन भ्रष्टाचार हुन्छ भन्ने जो तर्क थियो नि त्यो त गलत ठहर्यो नि त प्राधिकरणले जब चाहिँ त्यो चाहिँ 2-4 वर्षमा उसले नाफा कमायो भने त्यसभन्दा पहिले तपाईँको चाहिँ त्यसमा भ्रष्टाचार भएर त्यो घाटामा गएर त्यो त्यस खालको घाटामा गइरहेका कतिपय संस्था छन् नेपालमा अब यो एयरलाइन्स भन्नु न त्यस कारणले यो जुन चाहिँ अब प्रवृत्ति छ राणा गए पनि राजा गए पनि पञ्चायत गए पनि तपाईँको चाहिँ जो प्रवृत्ति छ आफूलाई चाहिँ फाइदा के हुन्छ व्यक्तिलाई फाइदा समाजलाई होइन देशलाई होइन जनतालाई घिसिङले समाजलाई हेरे होइन कुलबान घिसिङको त काम देखियो त उनले पहिलो कार्यकालमा 10 अर्ब नाफामा ल्याइदिए विद्युत प्राधिकरण देशकै उत्कृष्ट नमुनाको रूपमा उनले स्थापित गराइदिए अब दोस्रो कार्यकालमा उनले उनको आशा राख्न सकिन्छ अथवा अन्य विविध क्षेत्रमा उनले प्राधिकरण विस्तार उनलाई त त्यो त जसले तपाईँको चाहिँ नि मौका पायो कि कमाउनु पर्छ लुट्नु पर्छ र तपाईँको चाहिँ ऐयासी जीवन बिताउनु पर्छ भन्ने जो प्रवृत्ति छ सामन्ती प्रवृत्ति लुटेर प्रवृत्ति त्यस खालका त्यो प्रवृत्तिका विरुद्धमा नेपाली जनताले आवाज पनि उठाइरहेका छन् तर नेपाली जनताको त्यो प्रवृत्तिमाथि चाहिँ अब विजय भएको छैन राणा गए पनि राजा गए पनि पञ्चायत गए पनि जे गए पनि अब प्रशासनमा बसिसकेपछि अथवा राजनीति गर्ने भइसकेपछि मुख्य कुरा कमाउनु पर्छ आफू बन्नुपर्छ आफ्ना नजिकका मान्छे बनाउनुपर्छ नातावाद कृपावादको व्यापक जुन प्रचलन राणाकालदेखि थियो त्यो अहिलेसम्म त्यो प्रवृत्ति चाहिँ यथावत छ त्यसो भएर मुलुक दिन प्रतिदिन तपाईँको चाहिँ कमजोर हुँदै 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 गयो ठिक छ सर कार्यक्रमको अन्तिम भागमा छौँ जाँदा जाँदै संक्षिप्तमा तपाईँले हेरिरहेका दर्शकहरूलाई केही छुटेको भन्नु केही छ अब राम्रोतिर मुलुकलाई लैजानको लागि चाहिँ हामीले सङ्गठित आवाज उठाउनु पर्छ हामीले चाहिँ सधैँभरि परनिर्भर भएर हामी जुन अवस्था अहिले बाँचिरहेका छौँ यो अवस्थालाई हामीले बदल्न सकेनौँ भने हाम्रो अस्तित्वमा समेत प्रश्न चिन्ह चाहिँ लाग्न सक्छ त्यसो भएर सबै देशभक्त नेपालीहरूले आफ्नो ठाउँबाट अब एउटा सामूहिक स्वार्थ राष्ट्रको स्वार्थलाई तपाईँको चाहिँ संरक्षण गर्ने यो एउटा सङ्गठित चाहिँ एउटा आवाज चाहिँ नि उठाउनुपर्छ र चाहिँ मुलुक बनेपछि हामी बन्छौँ मुलुक बनेपछि मात्रै चाहिँ एउटा व्यक्ति बन्न सक्छ एउटा व्यक्तिले सुख पाउन सक्छ अवसर पाउन सक्छ कुनै व्यक्ति विशेषले औँलामा गन्ने तपाईँको चाहिँ व्यक्तिहरू बनेर उनीहरूको आर्थिक अवस्था सुध्रिएर लाखौँ करोडौँ जनताको चाहिँ अवस्था सुध्रन्न त्यसकारणले राष्ट्रका अगाडि देखिएका विकृति विसङ्गतिको विरुद्धमा चाहिँ सङ्गठित आवाज उठाउनुपर्छ र नेपालको अहिले जुन अवस्था छ स्थिति छ यसमा चाहिँ परिवर्तन ल्याउनुपर्छ र मुलुकलाई चाहिँ स्वतन्त्र राष्ट्रको अस्तित्व बचाइराख्न सबै आम नेपालीहरूको आफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्छ। यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।